Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विश्वव्यापी महामारी बनिरहेको कोरोना भाइरस कोभिड-19बाट बच्न सरकारले छिमेकी देशहरूसँगका सबै नाका बन्द गर्ने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा शुक्रबार साँझ बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकमा कोरोनाबाट सुरक्षित रहन देशका सबै नाकामा मानिसको आवतजावत बन्द गर्ने विषयमा छलफल भएको हो। एक देशबाट अर्को देशमा आवतजावतले कोरोना संक्रमण फैलिने जोखिम बढेकाले छिमेकी सबै देशका सीमा नाका बन्द गर्ने विषयमा बैठकमा छलफल भएको सहभागीहरूले जानकारी दिएका छन्। सरकारले उत्तर र दक्षिणतर्फका सबै सीमा नाका कम्तीमा 2 साता बन्द गर्ने तयारी गरेको छ। आपूर्ति नरोक्ने तर मानिसको आवतजावत बन्द गर्ने तयारी सरकारले गरेको हो। शनिबार साँझ 5 बजे कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको पुनः बैठक बसेर अहिलेसम्म बन्द गर्ने भन्ने निर्णय गर्ने तयारी छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको शुक्रबार साँझ बसेको बैठकमा विभिन्न मन्त्रालयका प्रतिनिधि सहभागी भएका थिए। यसअघि शुक्रबार साँझै प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै अत्यावश्यक भएका सबै सेवाहरू चैत्र 9 देखि 21 गतेसम्म बन्द गर्ने लगायतका निर्णय सुनाइसकेका छन्। यस्तै चैत्र 10 गतेदेखि लामो दूरीका यातायात पनि बन्द गरिनेछन्। यस्तै अदालत विद्यालय विश्वविद्यालय बन्द भइसकेका छन् भने अत्यावश्यक बाहेकका सबै सरकारी निजी कार्यालय पनि बन्द गर्ने तयारी सरकारले गरेको छ।